आफ्टरनुन एभ्रिवान। लास्ट भिडियोमा हामीले फाइनल एकाउन्टको बारेमा डिस्कसन गरेका थियौं। त्यसमा केही एडजस्टमेन्टहरूको बारेमा डिस्कसन गरेका थियौं भने केही क्वेशन बनाउँदाखेरि स्टुडेन्टलाई हुने केही डिफिकल्टिजहरूको बारेमा पनि डिस्कसन गरेका थियौं। आजको भिडियोमा म तपाईहरुलाई एचएससीबी बोर्ड 2065 मा सोधेको एउटा फाइनल अकाउन्टको क्वेशन सोलुसन गर्न गइरहेको छु। यो क्वेशन तपाईको क्लास 11 को रहेको छ। ल हेरौं त तपाईको क्वेशन यहाँ बोर्डमा देखिएको छ। हेर्नुस् त के भनेको छ क्वेशनले, given below is the trial balance of trader as on 31st चैत्र 2063 भनेर हामीलाई इन्फर्मेसन दिएको छ। हामीलाई एउटा ट्रायल ब्यालेन्स दिएको छ र हामीलाई एडिशनल इन्फर्मेसनमा हेर्नुस् त जसलाई हामी एडजस्टमेन्ट भन्ने गर्दछौं। एडजस्टमेन्टमा भनेको छ हामीलाई क्लोजिङ स्टक ब्याड डेब्ट प्रोवाइडेड रिजर्भ फर ब्याड डेब्ट 5% अफ डेटर एडभान्स स्यालेरी भन्नु र प्रिपेड स्यालेरी भन्नु एउटै हो। त्यस्तै आउटस्ट्यान्डिङ वेजेस भनेर दिएको छ। बैंक लोन वाज टेकन एट द बिगिनिङ अफ द इयर भनेको छ। अनि डेप्रिसिएसन अन फर्निचर भनेर तपाईलाई 5% पर एनम भनेर दिएको छ। तपाईलाई रिक्वायर्डमा भनेको छ ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड द ब्यालेन्स शिट भनेको छ। अब हामीले कुरा के ध्यान दिनुपर्छ भने हामीलाई ट्रायल ब्यालेन्समा दिएको कुराहरूलाई एक ठाउँमा लेख्नु पर्ने हुन्छ। के त्यो ट्रेडिङमा जान सक्छ, के पीएलमा जाला, के त ब्यालेन्स शिटमा जाने गर्दछ भने एडिशनल इन्फर्मेसनको कुरा चाहिँ हामीले कता राख्नु पर्ने हुन्छ। एडिशनल इन्फर्मेसनको कुरालाई दुई ठाउँमा राख्नु पर्ने हुने गर्दछ। त्यो ट्रेडिङ र पीएलमा आउन सक्छ, ट्रेडिङ र ब्यालेन्स शिटमा आउन सक्छ, पीएल र ब्यालेन्स शिटमा आउन सक्छ। यानी कि जहाँ लेखे पनि एडजस्टमेन्ट चाहिँ कति ठाउँमा जाने हुन्, दुई ठाउँमा। अब म तपाईलाई हेर्नुस् त एउटा फर्मेट कोरेर राखेको छु मैले ट्रेडिङ र पीएल अकाउन्टको। सबैभन्दा पहिला हामीले ट्रेडिङ अकाउन्ट प्रिपेयर गरौँ। ट्रेडिङ अकाउन्ट प्रिपेयर गर्नको लागि हाम्रो क्वेशनमा दिएको हेर्नुस् त सबभन्दा पहिला हामीले के भनेर लेख्नु पर्ने हुन्छ, टु ओपनिङ स्टक भनेर लेख्नु पर्ने हुन्छ। हेर्नुस् त हामीलाई ओपनिङ स्टक कति दिएको छ, हामीलाई ओपनिङ स्टक भनेर 3,50,000 दिएको छ। त्यो पछि हामीले लेख्नु पर्ने हुन्छ परचेज भनेर लेख्नु पर्ने हुन्छ। हेर्नुस् त हामीलाई परचेज भनेर कति दिएको छ, परचेज भनेर हामीलाई 4 लाख दिएको छ। 4 लाख परचेजबाट हामीले परचेज रिटर्नलाई के गर्नु पर्ने हुन्छ, लेस गर्नु पर्ने हुन्छ। हेर्नुस् त परचेज रिटर्न हामीलाई कति दिएको छ, 10,000 दिएको छ भने हाम्रो आउटर कलममा कति आउने गर्दछ, 3,90,000 आउने गर्दछ। त्यस्तै गरी हेर्दै जाउँ त अरु के दिएको छ हामीलाई दिएको छ वेजेस भनेर दिएको छ। वेजेस हेर्नुस् त कति दिएको छ, वेजेस दिएको छ हामीलाई 40,000 दिएको छ। यसमा हामीले एड गर्नुपर्ने हुन्छ आउटस्ट्यान्डिङ वेजेस व्हिच इज गिवन इन एडजस्टमेन्ट। हेर्नुस् त एडजस्टमेन्टमा तपाईलाई के दिया छ, एडजस्टमेन्टमा तपाईहरुलाई आउटस्ट्यान्डिङ वेजेस भनेर 2000 दिएको छ। एडिशनल इन्फर्मेसनमा यदि आउटस्ट्यान्डिङ दिन्छ भने त्यो सम्बन्धित खर्चमा के गर्नुपर्ने हुन्छ, जोड्नु पर्ने हुन्छ। अर्को कता राख्नु पर्ने हुन्छ, लायबिलिटी साइड अफ ब्यालेन्स शिट राख्नु पर्ने हुन्छ। हामीले यहाँनिर एड गर्यौं कति छ त्यो 2000। हेर्नुस् त कति आउँछ यहाँ 42। पछि गएर यो 2000 लाई हामीले ब्यालेन्स शिट बनाउँदाखेरि ब्यालेन्स शिटको लायबिलिटीमा राख्नु पर्ने हुन्छ। त्यस्तै गरेर हामीलाई अर्को के दिया छ हेर्नुस् त क्यारेज इनवार्ड भनेर दिया छ। क्यारेज आउटवार्ड दिएको छ भने आउटवार्डलाई पीएल मा राखिन्छ, इनवार्ड छ भने त्यसलाई ट्रेडिङमा राखिन्छ। हेर्नुस् त इनवार्ड कति दिएको छ हामीलाई 8000 दिएको छ। अरु कुनै पनि इन्फर्मेसन हामीलाई दिएको छैन डेबिट साइडमा। अब जाउँ कुन साइडमा, क्रेडिट साइडमा। सबैभन्दा पहिला के लेख्नु पर्ने हुन्छ, सेल्स भनेर लेख्नु पर्ने हुन्छ। अहिले हेर्नुस् त तपाईलाई सेल्स भनेर दिया छ 6,90,000 दिएको छ। योबाट हामीले लेस गर्नुपर्ने हुन्छ सेल्स रिटर्न भन्ने। हेर्नुस् त सेल्स रिटर्न हामीलाई कति दिएको छ, सेल्स रिटर्न भनेर हामीलाई दिएको छ 10,000 भनेर दिएको छ। यानी कि कति आउँछ यता 6,80,000। त्यो पछि हेर्नुस् त मैले लास्ट भिडियोमा एडजस्टमेन्टको डिस्कसन गर्दाखेरि के भनेको थिए भने यदि एडजस्टमेन्टमा क्लोजिङ स्टक दिन्छ भने त्यो क्लोजिङ स्टकलाई हामीले ट्रेडिङ अकाउन्टको क्रेडिटमा पनि राख्ने, अर्को कता राख्ने, एसेट साइड अफ ब्यालेन्स शिट पनि राख्ने भनेको थियो भने यता हामीले के पनि राख्नु पर्यो, बाइ क्लोजिङ स्टक भनेर। यो क्लोजिङ स्टक कताको त एडजस्टमेन्टको। हेर्नुस् त कति दिया छ एडजस्टमेन्टमा 3,75,000 दिएको छ। अरु कुनै पनि इन्फर्मेसन दिएको छैन भने अब यो इन्फर्मेसनबाट हामीले
प्रॉफिट भयो कि लस भयो भनेर क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अहिले हेरौँ त हामीले यताको पनि टोटल गरौँ, यताको पनि टोटल गर्नुपर्ने हुन्छ। यदि तपाईको डेबिट साइडमा कम पर्छ भने ग्रस प्रॉफिट भनेर लेख्नुपर्ने हुन्छ, क्रेडिट साइडमा कम छ भने त्यसलाई के भनेर लेख्ने गर्दछौँ हामीले ग्रस लस भनेर लेख्ने गर्दछौँ। हेरौँ त सबैभन्दा पहिला यो क्रेडिट साइडको एड गरौँ, त्योबाट डेबिट साइडको लागि घटाउँ, त्यसपछि हाम्रो के आउने गर्दछ ग्रस प्रॉफिट। हेर्नुहोस् त कति दिएको छ 6,80,000 मा हामीले 3,75,000 एड गरेपछि यता हुन्छ तपाईको 10,55,000। यता पनि कति हुनुपर्छ 10,55,000। यहाँ कम परेको छ भने यहाँ के लेख्ने ग्रस प्रॉफिट के भनेर सिडी भनेर। हेर्नुहोस् त कति कम परेको छ -8,000 अनि तपाईको 42,000 अनि त्यसरी गरेर तपाईको 3,90,000 अन्त 3,50,000। यहाँ आउँछ तपाईको 2,65,000। हेर्नुहोस् त अहिले हामीले ग्रस प्रॉफिट कसरी निकालेका छौं भने डेबिट साइडको क्रेडिट साइडको टोटलबाट डेबिट साइडको टोटललाई घटायौं। डेबिट साइडमा कति अमाउन्ट कम पर्यो 2,65,000 कम परेको छ भने त्यसलाई हामीले के भनेर लेख्ने गर्दछौं ग्रस प्रॉफिट भनेर लेख्ने गर्दछौं। अब यहीबाट म प्रॉफिट एन्ड लस अकाउन्ट स्टार्ट गर्छु। प्रॉफिट एन्ड लस अकाउन्ट स्टार्ट गर्नको लागि फर्स्टमा मैले लास्ट भिडियो पनि डिस्कसन गरेको छु। जब तपाई पीएल अकाउन्ट बनाउँदै हुनुहुन्छ, यहाँनिर मैले पीएल लेखे, जब तपाई पीएल अकाउन्ट बनाउँदै हुनुहुन्छ फर्स्टमा के गर्नुपर्ने हुन्छ भने ट्रेडिङ अकाउन्टको आन्सरलाई कपी गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त अहिले के आएको छ ट्रेडिङ अकाउन्टमा ग्रस प्रॉफिट आएको छ भने यो ग्रस प्रॉफिटलाई ट्रान्सफर गरौँ के लेखेर बाइ ग्रस प्रॉफिट बीडी भनेर। हेर्नुहोस् त ग्रस प्रॉफिट कति दिएको छ 2,65,000। अब हामी पीएल अकाउन्टको डेबिट साइड बनाउँदै छौं भने हामीले ट्रायल ब्यालेन्सको पनि डेबिट साइड हेर्दै जानुपर्ने हुन्छ। हेर्नुहोस् त के दिएको छ हामीलाई सबैभन्दा पहिला दिएको छ हामीलाई क्यारिज आउटवार्ड दिएको छ। के दिएको छ क्यारिज आउटवार्ड भन्ने। हेर्नुहोस् त क्यारिज आउटवार्ड कति दिएको छ हामीलाई क्यारिज आउटवार्ड दिएको छ हामीलाई 10,000 दिएको छ। त्यस्तै गरेर हेर्नुहोस् त त्यो पछि के दिएको छ डेटर आउँदैन क्रेडिटर एडभर्टाइजमेन्ट भनेर दिएको छ एडभर्टाइजमेन्ट। हेर्नुहोस् है पीएल मा तपाईले अफिस रिलेटेड र सेलिङ रिलेटेड एक्सपेन्सलाई लेख्ने गरिन्छ। हेर्नुहोस् त एडभर्टाइजमेन्ट कति दिएको छ तपाईलाई 4,000। त्यस्तै गरेर डिस्काउन्ट भन्ने दिएको छ, डिस्काउन्ट कति दिएको छ हेर्नुहोस् त डिस्काउन्ट दिएको छ तपाईहरुलाई 2,000। अनि त्यस्तै गरेर दिएको छ इन्स्योरेन्स एक्सपेन्सेस भनेर दिएको छ इन्स्योरेन्स एक्सपेन्सेस भनेर। हेर्नुहोस् त कति दिएको छ हामीलाई 10,000 दिएको छ। त्यस्तै गरेर जर्नल एक्सपेन्सेस भनेर दिएको छ जर्नल एक्सपेन्सेस। हेर्नुहोस् त हामीलाई कति दिएको छ 20,000 दिएको छ। अनि त्यस्तै गरेर हामीलाई अरु के दिएको छ हेर्नुहोस् स्यालेरी भनेको छ स्यालेरी भनेर दिएको छ स्यालेरी पेड भनेर। हेर्नुहोस् त स्यालेरी भनेर कति दिएको छ हामीलाई स्यालेरी भनेर हामीलाई दिएको छ 65,000। हेर्नुहोस् त एडिशनल इन्फर्मेसनमा पनि के भनेको छ एडभान्स स्यालेरी भनेको छ। एडभान्स स्यालेरी भनेको प्रिपेड हो। प्रिपेडलाई हामीले के गर्नुपर्छ रिलेटेड एक्सपेन्सबाट घटाउनु पर्ने हुन्छ, अर्को कता राख्नु पर्ने हुन्छ एसी साइड अफ ब्यालेन्स शीट। यहाँनिर हामीले लेस गरौँ के भनेर प्रिपेड भनेर। हेर्नुहोस् त कति छ हामीलाई प्रिपेड कति दिएको छ 5,000 प्रिपेड दिएको छ भने योबाट घटाउनु हुन्छ भने कति आउँछ तपाईको 60,000 आउने गर्दछ। त्यसरी अरु के दिएको छ हेर्नुहोस् त रेन्ट पेड भन्ने दिएको छ लेख्नु पर्यो रेन्ट भनेर कति दिएको छ रेन्ट पेड। हेर्नुहोस् त तपाईको 40,000। सबभन्दा पहिला हामीले ट्रायल ब्यालेन्सको डेबिटमा दिएको आइटमहरुलाई लेख्यौं पीएल मा। अब हामीले ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको आइटमलाई पीएल मा लेखौं। हेर्नुहोस् त के दिएको छ हामीलाई केही पनि दिएको छैन क्रेडिट साइडमा पर्ने। अब हेर्नुहोस् त सरी यहाँ एउटा डेबिट साइडमा एउटा कुरा छुट्याएको छ त्यो के हो इन्ट्रेस्ट अन लोन है। हेर्नुहोस् त इन्ट्रेस्ट अन लोन कति दिएको छ हामीलाई इन्ट्रेस्ट अन लोन पेड भनेर हामीलाई 4,000 दिएको छ। कति दिएको छ 4,000। र तपाईलाई हेर्नुहोस् त के भनेको छ एकैचोटी यहाँ बुझ्नु पर्ने कुरा छ तपाईलाई भनेको छ 10% बैंक लोन भनेर। हेर्नुहोस् त कति दिएको छ तपाईलाई 80,000 दिएको छ। 10% बैंक लोन भनेर तपाईलाई 80,000 दिन्छ भने तपाईले हिजो लास्ट भिडियोमा पनि हामीले डिस्कसन गरेका थियौं यदि तपाईहरुलाई यसरी कुनै पनि ट्रान्ज्याक्सनको अगाडि पर्सेन्टेज दिन्छ भने
त्यो एडजस्टमेन्ट भने हिडन एडजस्टमेन्ट हो। एकचोटि त्यो पर्सेन्ट हानेर हामीले क्यालकुलेट गर्नुपर्छ भनेको थियौँ। हेरौँ त फेरि पनि हेर्नुहोस् कति पर्सेन्ट हामीले एनुअली कति पर्सेन्ट इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ 10%। कतिको 10% हो त 80,000 को 10% भने हेर्नुहोस् त 80,000 को 10% कति आउँछ 8,000 दिएको छ। अब हेर्नुहोस् त 8,000 तपाईले इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ, तर तपाईले इन्ट्रेस्ट कति पे गर्नुभएको छ 4,000 पेड गर्नुभएको छ भने अब तपाईले के गर्नुपर्ने हुन्छ अझ पनि पे गर्न बाँकी छ भने त्यसलाई के भनिन्छ आउटस्ट्यान्डिङ भन्ने गरिन्छ। यहाँनिर आउटस्ट्यान्डिङलाई के गर्ने एड गर्ने। कति छ आउटस्ट्यान्डिङ 4,000। अब यो दुईटाले लेख्यो भने आउटर कलममा कति आउँछ 8,000। फेरि पनि हेर्नुहोस् है, यदि तपाईहरुलाई कुनै पनि ट्रान्ज्याक्सनको अगाडि यसरी पर्सेन्टेज दिन्छ भने सबैभन्दा पहिला तपाईले यो भ्याल्युमा यो पर्सेन्टेज हालेर क्याल्कुलेट गर्नुपर्ने हुन्छ, जसलाई इन्ट्रेस्ट भन्ने गरिन्छ। 80,000 को 10% भने कति आयो 8,000। एनुअली तपाईले 8,000 पेमेन्ट गर्नुपर्ने हो, तर तपाईले हेर्नुहोस् त कति मात्र पे गर्नु भएको थियो 4,000 पे गर्नु भएको थियो भने अब पे गर्न बाँकी कति हो त 4,000 अझ पनि पे गर्नु छ भने त्यसलाई के भन्ने गर्दछौँ हामी आउटस्ट्यान्डिङ भन्ने गर्दछौँ। आउटस्ट्यान्डिङलाई हामीले के गर्ने गर्दछौँ रिलेटेड एक्सपेन्सेसमा जोड्छौँ र पछि कता लेख्छौँ लाइबिलिटी साइडमा। त्यस्तै गरेर अरु एडजस्टमेन्ट हेर्नुहोस् त हाम्रो के बचेको छ। यही कुरालाई मैले युपिएललाई यता लेखेँ हेर्नुहोस् त। अब तपाईको के भनेको छ यहीँनिर बनाउँछु म। ल हेर्नुहोस् त पिएल को डेबिटमा के बचेको छ इन्ट्रेस्ट। अब हेर्नुहोस् त अर्को हामीलाई भनेको छ एडजस्टमेन्टमा ब्याड डेब्ट भनेको छ। हेर्नुहोस् त ब्याड डेब्ट कति दिएको छ हामीलाई 2,000 दिएको छ। हामीले यता लेख्ने 2 के भनेर ब्याड डेब्ट भनेर लेख्ने कति 2,000 दिएको छ। यसमा हामीले एड गर्नुपर्ने हुन्छ प्रोभिजन फर ब्याड डेब्ट है। प्रोभिजन फर ब्याड डेब्ट भन्नु र रिजर्भ फर डाउटफुल डेब्ट भन्नु एउटै हो। प्रोभिजन फर ब्याड डेब्ट हेर्नुहोस् त कति दिएको छ हामीलाई भनेको छ 5% अफ डेटर भनेको छ। डेटरको कति पर्सेन्ट रे 5% भनेको छ। तपाईलाई डेटर भनेर दिएको छ हेर्नुहोस् त कति 42,000 दिएको छ। तपाईलाई डेटर भनेर कति दिएको छ 42,000 दिएको छ। हेर्नुहोस् त अब तपाईलाई डेटर भनेर कति दिएको 42,000 दिएको छ भने लास्ट भिडियोमा हामीले डिस्कसन गरेका थियौं डेट कहिले पनि प्रोभिजन फर ब्याड डेब्टको पर्सेन्टेज केमा हुने गर्दछ डेटरमा हुने गर्दछ भनेका थियौं। हेर्नुस् त तपाईको डेटर कति छ 42,000 छ। अब तपाई डाइरेक्ट 42,000 को 5% हान्न पाउनुहुन्न। किन पाउँदैन भने बिकज अफ ब्याड डेब्ट गिवन इन एडजस्टमेन्ट। तपाईलाई ब्याड डेब्ट यदि एडजस्टमेन्टमा दिएको छ भने लास्ट भिडियोमा हामीले डिस्कसन गरेका थियौं when bad debt given in adjustment then first of all we have to deduct bad debt from the debtor। हामीले त्यो bad debt जो कहाँ दिएको छ एडिशनल इन्फर्मेसन दिएको bad debt लाई त्यो डेटरबाट के गर्नुपर्ने हुन्छ सुरुमा घटाउनु पर्ने हुन्छ। त्यो पछि जति अमाउन्ट हाम्रो बचेको हुने गर्दछ डेटरको त्योमा हामीले के गर्नुपर्ने हुन्छ पर्सेन्टेज क्याल्कुलेट गर्नुपर्ने हुन्छ। हेर्नुस् त 42,000 तपाईको डेटर छ 2,000 तपाईको ब्याड डेब्ट हो भने तपाईको डेटरको भ्याल्यु कति बच्यो 40,000। अब 40,000 को कति पर्सेन्ट 5% राख्नुहुन्छ भने तपाईको भ्याल्यु कति नै आउने गर्दछ 2,000 नै आउने गर्दछ। यानी कि यहाँनिर कति लेखे मैले 4,000। पछि जब तपाई ब्यालेन्स सिट बनाउनुहुन्छ ब्यालेन्स सिट बनाउँदाखेरि तपाईले के गर्नुपर्ने हुन्छ यी दुईटालाई केबाट घटाउनु पर्ने हुन्छ डेटरबाट घटाउनु पर्ने हुन्छ। त्यस्तै गरेर हेर्नुस् त अरु के भनेको छ क्वेशनमा तपाईहरुलाई डेप्रिसिएसन अन फर्निचर 5% पर एनम भनेको छ। हेर्नुस् है यो एडिशनल इन्फर्मेसन जो तपाईलाई एफ नम्बरमा भनेको छ बैंक लोन वाज टेकन एट द बिगिनिङ अफ द इयर भनेको छ। त्यो हामीले हेर्नुस् जब पर्सेन्टेज क्याल्कुलेट गरेका थियौं त्यो बिगिनिङ अफ द इयर मानेरै गरेका हौं। बिगिनिङ अफ द इयर किन भन्या भने सुरुबाट यदि हामीले लोन टेकन गरेको छ भने त्यसमा फुल्ली 1 इयर कै इन्ट्रेस्ट हो भनेर भनेको क्वेशनले। यदि त्यहाँनेर काइनेर मिड इयर आइदियो हैन मिड डेट दियो त्यस्तो कुराहरु दिन्छ हाफ इयरली दिन्छ भने त्यो अवस्थामा हामीले हाफ इयर कै इन्ट्रेस्ट क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अहिले फुल इयर भनेको छ बिगिनिङ अफ द इयर भन्नुको अर्थ हामीले लोन चाहिँ पुरै 1 वर्ष युटिलाइज गरेका छौं भनेको हो है। त्यो पछि हेर्नुस् त लास्ट एडजस्टमेन्टमा भनेको छ तपाईलाई डेप्रिसिएसन अन फर्निचर भनेर तपाईलाई 5% दिएको छ। तपाईले यहाँनिर लेख्नु पर्यो डेप्रिसिएसन अन फर्निचर भनेर। हेर्नुस् त फर्निचर कति दिएको छ तपाईलाई हामीलाई फर्निचर दिएको छ 50,000 को 5% हुने गर्दछ
2500 हुने गर्दछ। अरू कुनै पनि एडजस्टमेन्ट हाम्रो छुटेको छैन र हामीलाई दिएको सबै ट्रान्जेक्सन हामीले पोस्ट गरिसक्यौँ भने अब हामीले पिएल अकाउन्ट क्याल्कुलेट गर्नुपर्ने हुन्छ। पिएल अकाउन्ट क्याल्कुलेट गर्दाखेरि फेरि पनि हामीले के ध्यान दिनु पर्यो भने क्रेडिट साइडबाट डेबिट साइडको अमाउन्टलाई घटाउने है। कहिलेकाहीँ डेबिटमा बढी हुन्छ क्रेडिटमा कम हुन्छ, कहिलेकाहीँ डेबिटमा कम हुन्छ क्रेडिटमा बढी हुन्छ। नर्मली तपाईहरुको डेबिट साइडमै कम हुने गर्दछ। इच एन्ड एभ्री क्वेसनमा त हुँदैन, तर म्याक्सिमम क्वेसनमा चाहिँ हाम्रो कमी हुने भनेको कुन साइडमा हो? डेबिट साइडमा हो। त्यही भएर मैले अहिले हेर्नुस् त डेबिट साइड क्रेडिट साइडबाट डेबिट साइड घटाउँछु। यहाँनिर टोटल गरेर लेख्छु। हेर्नुस् त तपाईको क्रेडिट साइडको टोटल भएको छ कति? 2,65,000। यता पनि कति हुन्छ? 2,65,000 हुने गर्दछ। यहाँनिर लेख्नु पर्ने हुन्छ हामीले नेट प्रॉफिट भनेर सीडी भनेर। हेर्नुस् त क्याल्कुलेट गरौँ एकचोटी नेट प्रॉफिट कति आउँछ। ल हेर्नुस् त हाम्रो नेट प्रॉफिट कति आएको छ? 1,04,500 आएको छ। यो मैले कसरी क्याल्कुलेट गरेँ भन्दाखेरि तपाईको क्रेडिट साइडबाट डेबिट साइडको अमाउन्टलाई के गरेको छु? मैले घटाएको छु, लेस गरेको छु। त्योबाट हामीले के निकाल्यौं? नेट प्रॉफिट निकाल्यौं। अब हामीले नेट प्रॉफिट निकालिसक्यौं भने अब हामीले के बनाउनु पर्ने हुन्छ? ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। हेर्नुस् त म यहाँनिर रफ गरेर ब्यालेन्स सिट बनाए। ल हेर्नुस् त भर्खरम हामीले ट्रेडिङ र पिएल अकाउन्ट बनाएका थियौं। पिएलबाट हाम्रो नेट प्रॉफिट आएको थियो 1,04,500। अब हामी के बनाउने छौं? ब्यालेन्स सिट बनाउने छौं। ब्यालेन्स सिट बनाउँदाखेरि एक कुरा हामीले के ध्यान दिनुपर्छ भने सबैभन्दा पहिला हामीले कुन साइड बनाउनु पर्ने हुन्छ? लायबिलिटी साइडले बनाउनु पर्ने हुन्छ। हेर्नुस् त लायबिलिटी साइडमा सबभन्दा पहिला लायबिलिटी साइड बनाउनुको लागि ट्रायल ब्यालेन्सको क्रेडिट साइडलाई हेरेर बनाउनु पर्छ। कुन साइडलाई? क्रेडिट साइडलाई हेरेर बनाउनु पर्छ भने सबभन्दा पहिला हामी के भनेर लेखौं? क्यापिटल भनेर लेख्नु पर्ने हुन्छ। हेर्नुस् त हामीलाई क्यापिटल भनेर कति दिएको छ? 3 लाख दिएको छ। यो 3 लाखमा हामीले एड गर्नुपर्ने हुन्छ के? नेट प्रॉफिटलाई के गर्नुपर्ने हुन्छ? एड गर्नुपर्ने। हेर्नुस् त नेट प्रॉफिट कति आएको थियो हाम्रो? 1,04,500 आएको थियो। योबाट हाम्रो कति आयो? 4,04,500 आएको छ। अहिले हामीलाई ड्रइङ दिएको थिएन। यदि ड्रइङ दिएको भए हामी के गर्ने थियौं त? क्यापिटलबाटै ड्रइङलाई के गर्नुपर्ने हुन्छ? लेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हेर्नुस् त अरु के दिएको छ हामीलाई? त्यस्तै गरेर हामीलाई दिएको छ बैंक लोन दिएको छ 10% बैंक लोन भनेर दिएको छ। हेर्नुस् त 10% बैंक लोन कति दिएको छ? 80,000 दिएको छ। त्यस्तै गरेर तपाईलाई क्रेडिटर भनेर दिएको छ 30,000 तपाईलाई के दिएको छ? क्रेडिटर भनेर दिएको छ। अरु कुनै पनि इन्फर्मेसन दिएको छैन। एडिसनल इन्फर्मेसन कुरा एकैछिनमा हामी लेख्ने छौं। सबैभन्दा पहिला अब हामी ए सिट बनाऊ। हेर्नुस् त ए सिटमा के दिएको छ हामीलाई? डेट सबभन्दा पहिला लेखे मैले फर्निचर भनेर लेखे। मैले फिक्स सिट अलि अगाडि लेख्न चाहे है। तपाईले सुरुमा डेटर आयो भने डेटर पनि लेख्न सक्नुहुन्छ। मैले अलि फर्निचर भनेर लेखे। फर्निचर छ तपाईको 50,000। योबाट हेर्नुस् त हाम्रो डेप्रिसिएसन भन्ने थियो कति पर्सेन्ट? 10% भनेर हामीले कति लेखेका थियौं? 2500 अनि यहाँ कति आउँछ? 47,500। हेर्नुस् है फेरि पनि ध्यान दिनुस्। डेप्रिसिएसन यदि तपाईलाई एडजस्टमेन्टमा दिन्छ भने दुई ठाउँमा जाने गर्दछ। एउटा त हामी पिएल को डेबिटमा लेखिसक्यौं, अर्को सम्बन्धित सम्पत्तिबाट के गर्नुपर्ने हुन्छ? लेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सुरुबाट हेरौं त के छ अब? डेटर छ। डेटर कति दिएको छ तपाईलाई? 42,000 दिएको छ। योबाट लेस गरौँ केलाई? ब्याड डेप्टलाई लेस गरौँ। ब्याड डेप्ट हेर्नुस् त हामीलाई कति दिएको छ? 2,000 एडिसनल इन्फर्मेसनको। त्यो पछि हामीले के पनि लेस गर्ने? प्रोभिजन फर ब्याड डेप्ट भनेर। हेर्नुस् त प्रोभिजन फर ब्याड डेप्ट कति दिएको छ हामीलाई? 2,000 दिएको छ भने यहाँ हाम्रो कति आउँछ? 38,000 आउने गर्दछ। त्यस्तै गरेर हामीले हेर्नुस् त अरु के छ बचेको? त्यस्तै गरेर हामीलाई भनेको छ अरु बैंक। लास्टमा हाम्रो के बचेको छ? बैंक। हेर्नुस् त बैंक कति दिएको छ हामीलाई? 55,000 दिएको छ। अब हामीले एक एक आइटम गरेर एडिसनल इन्फर्मेसनबाट हेरौं। क्लोजिङ स्टक। क्लोजिङ स्टक कुन साइडमा पर्ने गर्दछ? क्लोजिङ स्टक पर्छ एसी साइडमा। हेर्नुस् त कति दिएको छ? 3,75,000 दिएको छ। त्यो पछि हेर्नुस् त ब्याड डेप्ट प्रोभिजन आइसक्यो। एडभान्स स्यालेरी जसलाई हामी के भन्ने गर्दछौं? प्रिपेड स्यालेरी भन्ने गर्दछौं। त्यो पनि एसी साइडमा पर्ने गर्दछ। कति दिएको छ? हेर्नुस् त 5,000 दिएको छ। त्यो पछि तपाईहरुलाई भनेको छ
आउटस्ट्यान्डिङ वेजेस भनेर दिएको छ। आउटस्ट्यान्डिङ वेजेस चाहिँ कुन साइडमा लेख्नु पर्ने हुन्छ? लायबिलिटी साइडमा। त्यो पछि बैंक लोन वाज टेकन एट द बिगिनिङ अफ द इयर भनेको थियो, जोबाट हामीले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट निकालेका थियौं, त्यो आउटस्ट्यान्डिङ इन्ट्रेस्टलाई पनि यता लेख्नु पर्ने हुन्छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर हेर्नुस् त, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति थियो हाम्रो? 4000 रुपीस छ। त्यो पछि हेर्नुस् त, हामीले सबै कुराहरू लेखिसक्यौं भने अब लास्टमा के हुनुपर्छ भने हाम्रो एसेट इक्वल टु के हुनुपर्छ? एसेट इक्वल टु क्यापिटल प्लस लायबिलिटी हुनुपर्ने, क्यापिटल इक्वल टु लायबिलिटी हुनुपर्ने हुन्छ, सरी लायबिलिटी इक्वल टु के हुनुपर्छ? एसेट हुनुपर्ने हुन्छ। हेर्नुस् त कति हो, एकचोटि क्याल्कुलेट गरौँ। ल हेर्नुस् त हाम्रो कति आएको छ? एसेटमा पनि हाम्रो आएको छ 5,20,500, यता पनि लायबिलिटीमा पनि कति आएको छ? 5,20,500 आएको छ। हेर्नुस् त यसमा हामीले जनरली अहिले भर्खर के डिस्कसन गर्यौं भने हामीले जुन एडजस्टमेन्टका कुराहरू छन्, ट्रायल ब्यालेन्समा दिएको कुराहरू एक ठाउँमा राख्नुपर्ने हुन्छ। फेरि पनि माइन्डमा रिमाइन्डिङ गरौँ, एडिसनल इन्फर्मेसनमा दिएको कुराहरू कति ठाउँमा लेख्नुपर्ने हुन्छ? मिनिमम 2 ठाउँमा जाने गर्दछ। यो थियो तपाईको 2065 मा एचएससीबी बोर्डमा सोधेको क्लास 11 को अकाउन्टेन्सीको फाइनल अकाउन्टको क्वेशन थियो। मलाई विश्वास छ पक्कै पनि यो भिडियोबाट यो क्वेशन तपाईले इजिली अन्डरस्ट्यान्ड गर्न सक्नुभयो, बुझ्नु भएको हुन सक्छ। यस्तै क्वेशनहरु सोलुसन गर्नको लागि यो भिडियोले तपाईलाई एकदम फाइदा पुगाउने गर्दछ। प्लिज तपाईले यदि यो भिडियो मन परेको छ भने यस च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक यू भेरी मच वाचिङ दिस भिडियो।